म गृह समष्टि छोडेर है नाथानमाचोङबाट यसपालि कन्टेस्ट गर्नुहुँदैछ है, चुनावी अभियान प्रचार प्रसार कस्तो भइरहेछ? तपाईँको म यहाँ आएको कारण चाहिँ अब म आफ्नो खुसीले आएको होइन, तपाईँको हाम्रो पार्टी प्रेसिडेन्ट हाम्रो एसडिएफको पार्टी प्रेसिडेन्ट साहबले लु हाम्रो एउटा ठुलो अर्गनाइजेसन छ पार्टीले पठायो, हामी एउटा पार्टीभित्र छ भने एउटा हामी डिसिप्लिनमा हिँड्नुपर्छ र पार्टीले हामीलाई यहाँ पठाएको हो। त्यसले गर्दा म अब यहाँ आएको एक सालदेखि आएर तर घुम्नु चाहिँ मैले कम्प्लिटली 5 महिना जस्तो भयो गाउँ गाउँ घुमेर घुमेर म हे घुमेर हेरेको छु र जुन चाहिँ मैले एउटा एक्सपेक्ट गरेको थियो तपाईँको नि जुन चाहिँ नाथानमाचोङको यति साह्रो हाइप थियो क्या आममा फल्ना फल्नाको एरिया चाहिँ भयङ्करै छ भनेर, तर जब मैले ग्राउन्ड रियालिटीमा तपाईँको पुगेर हेर्दा त्यो मैले देख्नु पाएको छु। तपाईँको प्रमुख प्रतिद्वन्दीहरूमा है एक समय तपाईँकै सहयोद्धा तपाईँकै पार्टीकै एकजना पूर्व मन्त्री की छोरी है तपाईँको कन्टेस्टमा तपाईँसँग आइरहेको छ है, त्यसमा उहाँलाई तपाईँको उहाँलाई लिएर तपाईँको के भन्नु छ? होइन उहाँको अब बिचरा डिटी लेप्चा साहबको छोरी हुन्छ, आई डोन्ट हेभ एनिथिङ अगेन्स्ट सर बिचरा, उहाँलाई मेरो भन्नु केही छैन, तर अब उहाँ अहिले जुन चाहिँ हिँड्नु हुँदैछ अब यो फैसला चाहिँ नाथानमाचोङको जनताले गर्नुपर्नेछ, किनभने चाहिँ उहाँ जुन चाहिँ तपाईँको तपाईँको रिजाइन दियो नेक्स्ट डे तपाईँको देन्ताममा जोइन गर्यो एन्ड देन आफ्टर 2 डेज सी गट टिकट पनि पाइहाल्दो रहेछ, त्यति सजिलो रहेछ। र तपाईँको मैले अस्तिसम्म हेरेँ अब अहिलेसम्म जति उहाँको त्यो ऱ्यालीको प्रोग्राम हुँदैछ तपाईँको ऱ्यालीको प्रोग्राम गरेर डिटी लेप्चा साहबले बिचरा एउटा बाउ हो बिजेपीमा छ, उहाँको एलायन्स त छैन, बाउले कोसिस गरेको होइन नगरेको होइन डिटी लेप्चाले, यहाँ ऱ्याली बहुत देखाएर यहाँ मान्छे नभएर तपाईँको साङमार्ताङबाट 30-40 गाडी लियो, तपाईँको त्यहाँदेखि गान्तोकबाट अरूबाट 10-20 गाडी लिएर देखाएर नगर्ने नाटक नगरेको होइन, तर यहाँ नाथाङमाचाङको जनताले सबैले थाहा रहेछ उहाँको उहाँले यस्तो गर्छ भनेर नाटक। त्यहाँदेखि तपाईँको अर्को कुरा चाहिँ म यहाँ पनि भन्छु जुन चाहिँ उहाँले तपाईँको कुरा अलिकति काटेर म यसो भन्छु, तपाईँको अर्को कुरा जुन चाहिँ यो उहाँले घर घरमा अब जुन चाहिँ यो 2 सालको जब छ तपाईँको यति 7-8 सयको कपी आफै जेरक्स गरेर कपी गरेर चाहिँ नानीहरूलाई यहाँको नानीहरूलाई बोलाउँदै त्यहाँदेखि ईश्वरी देखाउँदै उहाँहरूलाई देखाउँदै चाहिँ त्यहाँ नानीहरूलाई छुन्नु लगाएर त्यहाँदेखि तपाईँको त्यो नानीले चाहिँ त्यो भाइ बहिनीले चाहिँ सर हामीलाई त्यो जेरक्स गर्छु भन्दा त्यो जेरक्स पनि गर्नु दिएन रहेछ हो, त्यहाँदेखि सर हामी त्यो कपी चाहिँ फोटो खिच्छु भन्दाखेरि त्यो फोटो पनि खिच्नु दिएन अरे, 20 तारिक चाहिँ तिमीहरूलाई दिन्छु न 19 तारिक भोट लाउनु, हरेक ऱ्यालीमा तिमीहरू आउनु त तिमीहरू त्यहाँ गएको छ कि छैन तिमीहरू आफै त्यहाँ गएर चाहिँ सेल्फी खिचेर मेरो मलाई पठाउनु भनेर त्यहाँसम्मले उहाँले गर्नुभएको छ तपाईँको। र तपाईँले अहिले बुझ्नुहोस् अहिले जति यो ऱ्याली उहाँ हिँड्दैछ इट्स अल अर्गनाइज बाई उहाँको डिटी लेप्चाले अर्गनाइज गरेको, तर उहाँको डिटी लेप्चालाई हटाइदिनुहोस् न, उहाँको डिटी लेप्चालाई साहबलाई हटाइदिनु भयो भने उहाँको छोरी चाहिँ तपाईँहरू आफै बुझ्नुहोस् नाथाङमाचोङमा मलाई यसो संस्था काम गर्नु सक्छ जस्तो लाग्दैन, किनभने तपाईँको अहिले जति पनि उहाँको ब्याकग्राउन्ड हुँदैछ है जति पनि अर्गनाइज गर्छ सबै ब्याकग्राउन्डमा बसेर डिटी लेप्चाले गर्दैछ र यो बिजेपीले पनि तपाईँहरूले यो हेर्नुपर्ने कुरा हो, हरेक जति पनि हुँदैछ यहाँ जति पनि गर्दैछ उहाँले बाउले गर्दैछ छोरी त बिचरा सिधा अब उहाँ आफै आएर गर्दैछ र इन फ्युचर त भोलिको दिनमा हेर्नुहोस् बाउलाई हटाउनुहोस् छोरीलाई तपाईँहरू इमेजिनेसन गर्नुहोस्, मेरो आई हेभ नथिङ अगेन्स्ट सर मेरो पर्सनल केही छैन हो, र उहाँकोमा एउटा एक्सपिरियन्स छैन के काम पनि गरेको छैन एउटा ब्युरोक्रेट एउटा है त्यत्रो एउटा काम छोडेर आएको बित्तिकै टिकट पनि पाइहाल्यो हो, उहाँकोमा एक्सपिरियन्स भने छैन र यसमा चाहिँ म के भन्छु न इट इज अप टु द पिपल अफ नाथानमाचोङले छान्ने, अब उहाँहरू तपाईँहरूको हातमा छ मेरो हातमा छैन हो, यो तपाईँहरूको हातमा छ म त्यति नै भन्न चाहन्छु। नाथानमाचोङको जनताले चाहिँ तपाईँलाई किन भोट दिनु है अनि तपाईँको प्रमुख एजेन्डाहरू के छन् अलिक बताइदिनुहोस्? नाथानमाचोङको जनताले हामी किन एपिल गर्छौँ भने चाहिँ मलाई पर्सनली छिरिङवाङदी लेप्चा भनेर नहेर्नुहोस् तपाईँहरू, हाम्रो हेर्ने हो भने चाहिँ हाम्रो एसडिएफ पार्टीलाई हेर्नुहोस् पवन चामलिङलाई हेर्नुहोस्, किनकि हाम्रो जुन चाहिँ अहिलेको सिक्किम बचाउ अभियान छ तपाईँको वाई एसडिएफ भन्दाखेरि चाहिँ तपाईँको एसकेएमले जुन चाहिँ अहिले सिक्किमलाई यति साह्रो तपाईँको हेर्नुहोस् खत्तम पारेर गएको छ, तपाईँको सिक्किमलाई भन्नु पऱ्यो भने एकदमै खत्तम पारेर गएको छ, र अहिले इलेक्सनको छेउमा तपाईँको 5 सालमा केही बारेन, अहिले तपाईँको इलेक्सनको छेउमा फेक अलोटमेन्ट बाँड्दै मान्छेलाई लोभ देखाउँदै तपाईँको त्यसरी तपाईँको भोट बाँड्दै तपाईँको के भन्छ टु गेन भोट तपाईँको त्यसरी काम गर्दैछ तपाईँको हो। र अर्को ठुलो कुरा किन भन्छ भने 26मा तपाईँको डिलिमिटेसन हुँदैछ,
र डिलिमिटेसन हुँदाखेरि चाहिँ अब यो सारा सिक्किमको यो दिस इज नट ओन्ली फर नाथाङ माचाङको जनतालाई, यो सारा सिक्किमको जनतालाई म यति नै भन्न चाहन्छु, 26 तपाईँको डिलिमिटेसन हुँदैछ। अगर यो डिलिमिटेसनमा चाहिँ एसकेएम सरकार आएर गोले साहबको हातमा सरकार आयो भने चाहिँ हाम्रो सिक्किम चाहिँ तपाईँको तपाईँहरू आफै इमेजिन गर्नुहोस् त्यो डिलिमिटेसनमा चाहिँ के हुन्छ है, छुटेर जान्छ, टुक्रा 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 पारेर यहाँ डिस्ट्रिक्ट हुनु बेर छैन, त्यहाँ को कोलाई सिट दिएर बाहिरकोलाई यहाँ सिट बनाउनु पनि बेर छैन, किनभने उहाँले अहिलेसम्म आफ्नो चौकी बचाउनु लाग्ने यति साह्रो कम्प्रोमाइज गरेर चाहिँ सिक्किमलाई आज हेर्नुहोस् त, राज्यसभा सिटको उहाँहरूको आफ्नो मेजोरिटी हुँदा पनि गोले साहबले त प्लेटमा पस्काएर यसरी दिएको छ भने त्यो त सानो इक्जाम्पल हो तपाईँको नि। हो त्यसो गर्दा हि हेज कम्प्रोमाइज सिक्किमको लागि, त उहाँले सिक्किम त माया छैन उहाँलाई, सिक्किमलाई कम्प्रोमाइज गरेर आफैले बचाउनु लागि आज यहाँसम्म गरेको छ भने चाहिँ हाम्रो पार्टी एक मात्र छ जुन चाहिँ सिक्किम छ, पवन चामलिङ छ, उहाँ चाहिँ टेस्टेड ट्राइड एन्ड प्रुभेन ट्र्याक रेकर्ड पनि छ, उहाँले 25 चलाउँदाखेरि कमसेकम सिक्किमलाई धोका दिएको छैन, सिक्किमको अस्तित्वलाई सिक्किमलाई सिक्किममा शान्ति कायम भएको छ, यसरी मारकाट दिउँसै मान्छे मारेको छैन, यसरी तपाईँको गभर्मेन्ट इम्प्लोइजलाई टर्चर दिएको छैन, यसरी अहिले हेर्नुहोस् त अहिलेको इलेक्सनमा एकजना बाहिर निस्किनु डराउँछ, कामबाट उता अलिकति मिटिङमा गएको बित्तिकै निकाल्ने, हिजो अस्ति यहाँ डिटी लेप्चाको मिटिङ राख्दा को थियो तपाईँहरूको नानीहरू, हेर्नुहोस् त सबै गभर्मेन्ट इम्प्लोइजहरू थियो, वान फ्यामिली वान जब गर्नेहरू बिचराहरू, त्यो 2 सर्टिफिकेट यसरी फेक अलटमेन्ट देखाउने नानीहरू थियो, हो त्यसरी गरेर दिउँसो हाम्रो नानीहरूलाई चाहिँ कहाँ लाँदैछ हेर्नुहोस् त। त्यसले गर्दाखेरि अब अझै इन फ्युचरमा तपाईँले यस्तो गर्नु पऱ्यो भने त अहिले हाम्रो सिक्किमको जुन चाहिँ अधिकार छ त्यो त त्यसै गर्दै गर्दै गएको छ, अझै तपाईँको 24 ल्याउनु भयो भने चाहिँ सिक्किम चाहिँ बर्बाद हुन्छ। द्याट्स वाइ एसडिएफ एन्ड पवन चामलिङ इज सिक्किम बचाउ अभियान चाहिँ किन हामीले ल्याउनु पर्छ, वाइ मी भन्दाखेरि चाहिँ नट छिरिङदी लेप्चा, एसडिएफ पार्टी एन्ड पवन चामलिङ चाहिँ सिक्किम बचाउ अभियानमा हामी लागेको छौँ, त्यसले गर्दा वाइ मी भनेको छु, तपाईँको जवाब मैले यहीँ दिएको छु। যদি বাম লাগানো আপনার জন্য নর্মাল হয় তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়, উপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে, তাই নতুন হলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডি এর 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 হাড়ের শক্তি আরো ভালো করে। মিসেস কে সাথ ভ্যাকেশন লো মুথুট ফাইন্যান্স গোল্ড লোন भरोसा इंडिया का। मुथूट फाइनेंस भारत का नंबर 1 सबसे भरोसेमंद फाइनेंशियल सर्विसेज ब्रांड। गोल्ड लोन के लिए अभी कॉल करें 1-800-313-1212। দেখো কাল ন্যান্সির স্কুলে ফিস জমা করতে হবে, এখন আমি কি করি, তার উপর কাল আবার ব্যাংকে ছুটি। তোমার মোবাইলটা দাও তো। আমার মোবাইল দিয়ে কি করবে তুমি? মানাপুরম লকারে যে সোনা রাখা আছে সেটা কবে কাজে আসবে? ও আমি তো ভুলেই গেছিলাম। আমরা যে কোনো সময় নিজেদের প্রয়োজন অনুযায়ী নিজেদের সোনার সমতুল্য টাকা অ্যাকাউন্ট থেকে পেতে পারি। সোনা মনপুরম লকারে রেখে এখন আমরাও স্মার্ট হয়ে উঠতে পারি। সোনা মনপুরম লকারে রাখুন, সবাই স্মার্ট হয়ে যান, যে কোনো জায়গায় যে কোনো সময় স্মার্ট হন। মনপুরম অনলাইন গোল্ড লোন খুবই স্মার্ট। আপনার বাড়ি গ্রিলের জন্য কোন সিল নেব বলুন তো? এখানেও আপনি বিয়েতে মন দিন, বাড়ির গ্রিলের জন্য সঠিক স্টিল বেছে দেবো আমরা। এসে গেল এসআরএমবি রিয়েল বিল্ড, সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ। ও ছাড়া বাড়ির সবকিছু বেছে দেবে রিয়েল বিল্ড, বাড়ি তৈরির রিয়েল গাইড।